नमस्कार। स्वास्थ्य संवादको आजको श्रृङ्खलामा स्वागत छ। म कल्पना पौडेल। स्वास्थ्यका विभिन्न विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको सेरफेरमा रहेर कुराकानी गर्नेछौँ। सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन लागिरहेको छ। विभागले के काम गर्दैछ र विभागले गर्ने अन्य गतिविधिका सिलसिलामा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, सरकारले योग दिवस मनाउने घोषणा गरेको 5 वर्ष भएको छ। हामी माघ 1 गते 5औं राष्ट्रिय योग दिवस मनाउँदैछौँ। योग भनेको के हो र योग र आयुर्वेदको कस्तो सम्बन्ध छ? सर्वप्रथम त धन्यवाद छ। यो योग जस्तो स्वास्थ्यको लागि उपयोगी विषयवस्तु उठान गरेर तपाईँले यो कार्यक्रम राख्नुभयो, मलाई बोलाउनु भयो, त्यसको लागि विशेष धन्यवाद। योग आयुर्वेद भनेको यो हाम्रो पूर्वीय सभ्यताको परम्परागत हाम्रो ब्लडमै बसेको चिज वस्तु हो। योग र आयुर्वेद दुईटा एउटा अभिन्न अङ्ग हो। दुवैले जीवन जिउने पद्धति, हैन, चिकित्सा क्षेत्रमा जीवन जिउने पद्धतिको महत्त्व प्रदान गर्छ। के गर्दाखेरि मनुष्य स्वस्थ रहने र के गर्दाखेरि मनुष्य अस्वस्थ हुन्छ त्यसको रोकथाम गर्नको लागि सम्पूर्ण पद्धतिले चाहिँ बताउने गरेको छ। त्यस कारणले स्वास्थ्यको क्षेत्रमा यो दुवै विधाको अत्यन्त महत्त्वपूर्ण छ। अब आयो दिवस मनाउने क्रममा यो परम्परादेखि नै मनाइरहेकै विषय हो। यो दिवस मनाउन थालेको 72 सालमा शिक्षा मन्त्रालय, पर्यटन, संस्कृति पर्यटन र स्वास्थ्य मन्त्रालयको समन्वयमा मन्त्री परिषदले राष्ट्रिय योग दिवस पनि मनाऊ, अन्तर्राष्ट्रिय जस्तै एउटा राष्ट्रिय योग दिवस पनि मनाऊ भनेर यो माघे सङ्क्रान्तिको दिनलाई योग दिवस, राष्ट्रिय योग दिवस मनाउने सुरु गरेको। यो योग दिवस मनाउनुको विशेष तात्पर्य भनेको एउटा सिम्बोलिक रूपमा यो दिवसले गर्दाखेरि जनमानसमा योगको विषयमा प्रभाव कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले योग दिवस मनाउन सुरु गरिएको। माघ 1 गते नै रोज्नुको केही त्यस्तो खालको केही सम्बन्ध छ र? यो माघ 1 गते रोज्नुको यो उत्तरायण पर्छ। सूर्य उत्तरतर्फ जाने जुन हाम्रो एउटा उत्तरायणको छ हाम्रो सभ्यताले, त्यसलाई टेकेर नै यो दिवस मनाउने प्रथा सुरु गरिएको। कुनै विशेष त त्यस्तो छैन। ओके। योग चाहिँ कसले गर्ने, होइन, किन गर्न योग, किन गर्न आवश्यक छ? अब योगको विषयमा अलिकति अवधारणा पनि अलिकति फिक्स के गर्नुपर्ने छ भने योग भन्नाले मान्छेको बुझाइ अलग अलग किसिमको, मान्छेको बुझाइ अलग अलग छ। जस्तै कसैले ध्यान मात्र योग हो भन्छन्, कसैले यो आसनहरू छन्, यो त एक्सर्साइज मात्र यो भन्ने बुझ्छ, एक्सर्साइजको एउटा रूप आसन भन्छ, होइन। तर योग आफैमा सम्पूर्ण योगलाई ध्यान गर्ने हो भने उसका 8वटा अङ्ग छन्। त्यस कारणले अष्टाङ्ग योग भनिन्छ। जस्तै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यो 8वटा यसका अङ्ग हो, होइन। आसनहरू मात्रै गर्ने, जसरी हामीले अहिले बजारमा अथवा जनमानसमा बुझ्दाखेरि यो के हो, योग गर्छु भन्दाखेरि उही आसन मात्रै बुझाइछ, त्यो मात्रै योग होइन। त्यस कारणले यो पनि यो माध्यमबाट मैले यो आम समुदायमा यो मैले के भन्न चाहन्छु भने यम नियम भनेको कुन कुन नियमको पालना गर्नुपर्छ, होइन, जसमा पर्सनल हाइजिनको कुरा छ, समाजको कुरा छ, स्वच्छताको कुरा छ, हिंसा नगर्नु, अहिंसाको कुरा छ, चोरी नगर्नु, अपरिग्रह, अत्याधिक आवश्यकताभन्दा बढी चिजको सङ्ग्रह नगर्नु, यस्ता नैतिकताको पनि कुरा योगको एउटा पाठ हो। जस्तै मैले अघि 8वटा अङ्ग भने त्यसमध्ये यम र नियमले यो कुरा सिकाउँछ। त्यसपछि आयो शारीरिक फिजिकल स्वास्थ्यको लागि शरीर पनि स्वस्थ रहनुपर्छ। यिनी दुईटा चिज पालना गरिसकेपछि आसनको पार्ट आउँछ। त्यसमा विभिन्न आसनहरू छन् जसले गर्दाखेरि शारीरिक फिजिकल स्वास्थ्यको कुरा गर्छ। त्यसपछि प्राणायाम, प्रत्याहार, त्यो भनेको श्वास प्रश्वासको ब्यालेन्स कसरी मिलाउने, होइन। त्यसको अब मैले एउटा कुरा गर्दाखेरि कुनै मान्छे बिरामी भएर हामी हस्पिटलमा गयौँ, सबभन्दा पहिला शरीरमा अक्सिजन लेभल पुर्याउनको लागि जाँदा बित्तिकै एउटा अक्सिजनको मास्क लगाइदिने चलन छ, गराउनुपर्छ, किनकि अक्सिजनको लेभल शरीरलाई पुगेको हुँदैन। प्राणायाम र प्रत्याहारले शरीरमा चाहिने अक्सिजनको लेभललाई चाहिँ म्याक्सिमम गराउँछ। हाम्रो लङ्सको जुन क्यापेसिटी छ श्वास प्रश्वासको एब्जर्ब गर्ने, अक्सिजन एब्जर्ब गर्ने, त्यो बिस्तारै बिस्तारै हाम्रो श्वास प्रश्वासको प्रणालीले छोटो छोटो श्वास लिनाले त्यो घटिरहेको छ। यो प्राणायाम र प्रत्याहारले के गर्छ भने त्यो लङ्सको क्यापेसिटी बढाउने काम गर्छ। त्यस्तै त्यसपछिका कम्पोनेन्ट आउँछ ध्यान, समाधि, त्यसले मेडिटेसन, अहिले जुन भन्छ मेडिटेसन, मलाई लाग्छ 2030 एउटा WHO को
रिपोर्ट अनुसार 2030 सम्म प्रत्येक घरमा एउटा मानसिक रोगी उत्पन्न छ। मानसिक रोगीको अर्थ बहुलाएको जस्तो मात्रै होइन कि स्ट्रेस, अबको जमानामा यो तनाव छ, एङ्जाइटी छ, डिप्रेसन छ, यस्ता चिज तनाव यति भइसकेको छ कि त्यसले गर्दाखेरि मनुष्य मानसिक रोगीको अवस्थामा आइसकेको छ। अफिसको टेन्सन छ, घरको चिन्ता छ, देशको चिन्ता छ। त्यस कारणले यो तनाव रोक्नको लागि धारणा, ध्यान र समाधिको कुरा छ। त्यस कारणले सबै चिज, व्यक्तिगत स्वास्थ्य, शारीरिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, मानसिक स्वास्थ्य र देशको स्वास्थ्य बनाउनको लागि सोच्ने विषयवस्तु योग हो। त्यस कारणले स्पष्ट रूपमा योगले आसन मात्रै पनि योग होइन, बसेर ध्यान गरिरहने मात्रै पनि योग होइन भन्ने कुरा, योगको कुरा मैले यो बताउन चाहेँ। त्यस कारणले यो एकदम जरुरी विषयवस्तु उठाउनु भएको। त्यो योग चाहिँ कसले गर्नुहुन्छ, कसले गर्नु हुँदैन, कि सबै मान्छेहरूले योग गर्नुहुन्छ? अघि मैले भने चाहिँ योग भनेको, अब योग गर्नुहुन्छ भनेको तपाईँको प्रश्नमा पनि उही आसनकै कुरा होला। हजुर, हैन? त्यो एउटा पार्ट हो, हैन? योग चाहिँ अब मैले अघि भने जस्तै अहिंसा, हैन, सत्य बोल्नु, पछि धनको अत्याधिक सङ्ग्रह नगर्नु, सबैले गर्नुपर्छ। त्यो पनि योग हो। हजुर, हैन? स्वच्छ रहनु, त्यो पनि योग हो। त्यस कारणले त्यो सबैले गर्नुपर्छ। त्यस बाहेक पनि आसनकै कुरा गर्दाखेरि आसन एउटा जुन छ त्यो पनि विभिन्न किसिमका आसन हुन्छन्। त्यो स्पेसली दुई किसिमका भन्न सकिन्छ, त्यसलाई दुईटा भागमा बाँड्न सकिन्छ। एउटा हेल्थ प्रमोसनल आसन, हैन, जसले चाहिँ स्वास्थ्य व्यक्तिको स्वास्थ्य रक्षा गर्नको लागि नियमित गर्न मिल्ने आसनहरू भयो। अर्को थेराप्युटिक आसन, त्यो भनेको कुनै विशेष किसिमको रोग लागिसकेको अवस्थामा त्यसको उपचार गर्नको लागि गर्नुपर्ने, नियमित गर्न सकिने आसनहरूको कुरा भयो। त्यस कारणले यो थेराप्युटिक योग र हेल्थ प्रमोसनल योग दुई किसिमले गर्न सकियो। त्यसमा पनि बच्चाहरूले कुन कुन आसन गर्न सकिने त्यो छुट्याइएकै छ, हैन? स्वस्थ व्यक्तिको युवा अवस्थामा कस्ता कस्ता आसन गर्न सकिन्छ, वृद्ध अवस्थामा कस्तो आसन गर्न सकिन्छ, गर्भिणीहरूलाई पनि विशेष किसिमको आसनहरू गर्दाखेरि स्वस्थ रहन सक्नु मद्दत मिल्ने किसिमले गर्भिणीहरूले पनि यो आसन गर्न सकिन्छ। अनुसन्धानबाट त्यो छुट्टिएर सबै किसिमका व्यक्तिले आसन गर्न सक्छन्, योग गर्न सक्छन्। तर योग भन्दैमा सबैले सबै चिज गर्न सक्छ भन्ने छैन। त्यसको क्लासिफिकेसन छ। त्यो विज्ञसँग राय लिएर यो गर्दाखेरि के समस्या हुन्छ भन्ने कुरा अलिकति बुझेर गर्दा राम्रो। अब जस्तो नि डाक्टर साहब, जस्तै अब अहिले पछिल्लो समय चाहिँ अब फिट रहनलाई मान्छेहरू चाहिँ अनेक आफ्नो उपायहरू अवलम्बन गरेको देखिन्छ। जस्तो केही मान्छेहरू जिम गर्छन्, केही मान्छेहरू योग गर्छन्, होइन? अब जस्तो जिम गर्दाखेरि चाहिँ केही खाएर गर्नुपर्छ, खाली पेट गर्नु हुँदैन भन्ने खालको मान्यता छ। अब योग गर्दाखेरि पनि त्यस्तो खालको केही मान्यताहरू छ? अब जिम र आसन, योगको आसन, अब मैले भन्दाखेरि योग भन्दाखेरि आसन र ध्यानलाई मात्रै बुझ्ने चलन छ। यो यम नियम समाधिहरूलाई बुझ्ने चलन कमै छ। तापनि अहिले योग भन्नाले एउटा प्राणायाम, आसन र ध्यान, तीनटा कम्पोनेन्टलाई बढी बुझिन्छ। अब तपाईँले खाने र उनी कुरो गर्नुभयो, जिम र योगका आसनहरूमा धेरै फरक छ। जिम गर्दाखेरि प्रोटिन बढी खानु, जिम भनेको शरीरको सुडोल बनाउनको लागि उद्देश्यले गर्ने चलन छ भने योग भनेको शरीरको सबै अङ्ग प्रत्यङ्ग सिस्टमहरूलाई अपडेट गर्नको लागि, त्यसको प्राकृतिक अवस्थामा ल्याउनको लागि गर्ने चलन छ। त्यस कारणले योगको लागि स्पष्ट एउटा समय निर्धारण गरिएको छ, बिहानमा अथवा बेलुकीमा। अब जिआई ट्र्याक अथवा भनौँ न बिहानको मल आदि क्रियाहरू नुहाई धुवाई गरिसकेपछि स्वच्छ मनले गर्ने चलन छ। अर्को कुरा, योग गर्दाखेरि र जिम गर्दाखेरि, जिममा रेस्पिरेसन अथवा श्वास प्रश्वासको प्रणालीसँग र एक्सर्साइजसँग कुनै पनि समन्वय छैन भने योगले श्वास प्रश्वासमा ध्यान केन्द्रित गरेर कस्तो पोस्चरमा जाँदाखेरि श्वास इन्हेल गर्ने हो, कस्तो पोस्चरमा गर्दाखेरि श्वासलाई बाहिर फाल्ने, एक्जिल गर्ने हो भन्ने कुरा स्पष्ट नियम अनुसार गरिएको छ। त्यस कारणले योग गर्दाखेरि तपाईँको ध्यान पुरै श्वास प्रश्वासमा केन्द्रित गरेर गर्ने चलन हुन्छ। अनि खानापिनाको भनाइ पनि सकभर योग गर्दाखेरि र जिम गर्दाखेरि पनि सकभर खाली पेटमा गरौँ भन्ने योगको एउटा मूल आधार हो। योग खाली पेटमा गरी खाएको 2 घन्टा पछाडि गर्नुपर्छ, 2 घन्टाको बिचमा खाना बित्तिकै गर्नु हुँदैन भन्ने कुरा योगको एउटा सामान्य सिद्धान्त हो। जस्तो हजुरले भनेको जस्तो अब सामान्यतया बुझ्दाखेरि योग भनेको हामी बिहान उठिसकेपछि नित्यकर्म सकेपछि गर्ने भन्ने खालको कुरा गर्नुभयो। अब जस्तो अहिलेको एउटा लाइफ त बिजी लाइफ होइन, व्यस्त जीवन छ। अनि कुनै कसै मान्छेहरूलाई चाहिँ अब यो बिहानको टाइम चाहिँ उपयुक्त नहुन सक्छ। त्यसो भए त्यो हामीले दिनभरिको कुनै पनि टाइममा गर्न सकिन्छ कि बिहानै गर्नुपर्छ भन्ने? अब यो
फास्ट जीवनशैली जुन भयो हजुर हैन, मनुष्यलाई बिहानमा फुर्सद नहोला, बिहानको सिफ्ट होला, कसैलाई साँझको सिफ्ट होला, तापनि अब आसनहरू अथवा शारीरिक व्यायाम र ध्यान त्यो कुनै पनि बेलामा अब आयुर्वेदको अथवा योगले के भन्छ भने सकभर खाएको 2 घण्टा डिस्टेन्स राखेर खाँदा बित्तिकै योग नगरौँ, खाएको 2 घण्टा बिराएर दिउँसोमा पनि विभिन्न अबको यो बदलिदो परिस्थितिमा योगको विभिन्न चरणहरूले पनि अलिकति नयाँ नयाँ किसिमको आविष्कार भएका छन्। अफिसमा बसेर पनि गर्न मिल्ने, कुर्सीमा बसेर पनि गर्न मिल्ने, हैन, कसरी हुन्छ स्वास्थ्यलाई प्रवर्धन गर्नको लागि योगलाई पनि रूपान्तरित गरेर आसनहरू यो बसेर कुर्सीमा बसेर आसन गर्न सकिने देखि लिएर अफिस टाइममा पनि आसन गर्न सकिने कर्पोरेट योग गरेर भनेर पनि एउटा हामीले कार्यक्रम ल्याएका छौँ। दिनमा कमसेकम 5 मिनट आफ्नो शरीरलाई ध्यान दिउँ। अब डब्ल्युएचओले पनि फिजिकल एक्टिभनेस कम भयो, फिजिकल एक्सर्साइज भएन भनेर पनि विभिन्न नसर्ने रोगहरू आइसकेका छन्। त्यस कारणले योगले पनि मोडिफाई गरेर हामीले त्यो किसिमको गर्न सकिने, अफिस टाइममा पनि गर्न सकिने भन्ने कुरा हामीले भन्ने गरेका छौँ। हजुर, अब फेरि हामी फर्केर योग दिवसकै सन्दर्भमा आउँ। जस्तो अब अहिले विभागले चाहिँ योग दिवसको अवसर पारेर त्यस्तो खालको कोही कार्यक्रमहरू गर्दैछ कि के तयारी छ हाम्रो? अब स्पेसली आयुर्वेद विभागले योग भनेको यो योग दिवस आयोपछि गर्न थालेको होइन। पहिल्यैदेखि हाम्रो भनाइ के छ भने योग र आयुर्वेद एउटा जीवन पद्धति हो। यो जनमानसमा हाम्रो स्पेसली विशेषतः हाम्रो यो देशको संस्कृतिमा पिरोलिएको जन्मजात आएको विषयवस्तु हो। त्यस कारणले यो बच्चा बाल्यकालदेखि विद्यार्थी जीवनदेखि नै यो सुरु गर्नुपर्छ भनेर आयुर्वेदले पहिल्यैदेखि 10 वर्षदेखि नै हाम्रो यो विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम, स्वस्थ जीवन कार्यक्रम, नागरिक आरोग्य कार्यक्रम भनेर समाजमा र विद्यालयमा योग गर्दाखेरिका फाइदा र आयुर्वेदको फाइदाहरू, स्वस्थ जीवनशैलीका फाइदाहरू भनेर हामीले बताउने चलन गरिएको छ। तापनि अब यस्ता योग दिवस, राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस जुन मनाउने गरेका छन्, एउटा सिम्बोलिक रूपमा यसले के काम गर्छ भने जनमानसमा पुर्याउनको लागि हामीले चाहिँ यस्तो यो दिवसहरू मनाउने चलन छ। यो योगको मात्रै होइन कि प्रत्येक विधाले एउटा दिवस मनाउने गरेछ। प्रत्येक व्यक्तिले पनि बर्थडे मनाउँछ ताकि त्यो अवसरलाई समेटेर केही नयाँ एक्टिभिटिज होस् भनेर। त्यस्तै यो योग दिवसलाई आधार बनाएर पनि हामीले यो सप्ताहव्यापी एउटा कार्यक्रम आयुर्वेद तथा वैकल्पिक चिकित्साले सप्ताहव्यापी कार्यक्रम गर्न खोजेको छ। शिक्षा मन्त्रालयले पनि प्रभात फेरी लगायतका कार्यक्रमहरू राखेको छ। अनि एउटा टक सो पनि कार्यक्रम राखेको छ, त्यहाँ छलफल कार्यक्रम राष्ट्रिय सभागृहमा मलाई लाग्छ त्यो कार्यक्रम हुन्छ। त्यस कारण शिक्षा मन्त्रालयले पनि त्यसरी समन्वयात्मक रूपमा एउटा प्रभात फेरी र योगको जनचेतना जगाउने कार्यक्रम गरेको छ। सँगसँगै आयुर्वेद विभागले पनि यो 7 दिनको पत्रकार सम्मेलनदेखि लिएर टक सो अनि चाहिँ कसरी यो दिवसलाई मध्यनजर गर्दै कसरी जनमानसमा बढीभन्दा बढी कार्यक्रमहरू लैजान सक्छौँ। जस्तै हाम्रो 75 जिल्लामा हाम्रा अफिसहरू भएका सबै स्वास्थ्य संस्थाहरूमा राष्ट्रिय योग दिवस मनाउने भनेर हामीले परिपत्र गरेका छौँ, कार्यक्रम पनि पठाएका छौँ। भनेपछि देशभरि त्यहाँको स्कुलहरूसँग समन्वय गरेर, प्रशासनिक निकायहरूलाई समन्वय गरेर योगको र आयुर्वेदको विषयमा जनचेतना जगाउनको लागि, स्वस्थ रहनको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। स्वास्थ्य भनेको एउटा व्यक्तिको पनि जिम्मा हो। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने एउटा नारा अहिले हामीले राखेका छौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेको मेरो के कर्तव्य हो म स्वस्थ रहनको लागि। मैले जथाभावी चाहिँ जङ्क फुडहरू बाहिरबाट खाने अनि म बिरामी भइसकेपछि सरकारको दायित्व हो मलाई ठिक गर्ने, निःशुल्क औषधि पाउनुपर्छ भन्नुभन्दा मेरो शरीरको लागि दिनमा कति पानी खानुपर्छ, कस्तो खाना खानुपर्छ भन्ने कुरा पनि एउटा हामीले चाहिँ स्वस्थ जीवनशैलीको यो दिवसलाई मध्यमा राखेर हामीले चाहिँ जनचेतना फैलाउने कार्यक्रमहरू गरेका छौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागभित्र पनि स्वास्थ्य सेवा विभागका महाशाखाका साथीहरूलाई बोलाएर योगको विषयमा नियमित योग गराउने र योगको विषयमा जानकारी गराउने कार्यक्रम छ। जस्तो अब यो राष्ट्रिय योग दिवस हो, हामीले सबैले राष्ट्रव्यापी रूपमा मनाउने भएपछि जस्तो स्वास्थ्य मन्त्रालयले छुट्टै गर्नुपर्ने, शिक्षा मन्त्रालयले छुट्टै गर्नुपर्ने अवस्था किन आयो? जस्तो हामीले एकीकृत कार्यक्रमहरू पनि गर्न सक्थ्यौँ। होइन, यो छुट्टै पनि छैन नि। जस्तै राष्ट्रिय योग दिवस जुन माघ 1 गतेको जुन कार्यक्रम छ त्यो हाम्रो कम्बाइन रूपमा जाने भयो। जस्तै शिक्षा मन्त्रालयले प्रभात फेरी गरेर जुन हाम्रो चाहिँ सभागृहमा हाम्रो जुन कार्यक्रम छ त्यसमा हामी एकबद्धता सँगै हुन्छ त्यो दिन, हैन? त्यसबाहेक यो योग भनेको अब यहाँ विशेष रूपमा भन्दाखेरि योग विषयवस्तु कस्तो छ भने यो शिक्षासँग पनि
कहिलेकाहीँ शिक्षाको गर्ने कि स्वास्थ्यले यसको लिड गर्ने भन्ने कुरामा कन्फ्लिक्ट जस्तो देखिन्छ कि लिड गर्ने कुरा दोस्रो पाटो भयो। पहिलो कुरा योग भनेको एउटा शिक्षासँग पनि गाँसिएको विषय हो र स्वास्थ्यसँग पनि गाँसिएको विषय हो। जस्तै विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई योगका विषयहरूको महत्त्वता प्रदान गर्न काम फेरि शिक्षा मन्त्रालयको आउँछ। जस्तै उसले शिक्षा मन्त्रालयले हामीले शिक्षा मन्त्रालय परिपत्र गर्न मिल्दैन, त्यस कारण शिक्षा मन्त्रालय थ्रु उसले प्रत्येक विद्यालयमा परिपत्र गरेर योग दिवस यस्तो विद्यार्थीहरूमा योगको चेतना जगाउने भनेर यो दिवसलाई मनाउँछ भने जनसमुदायमा समाजमा योगको महत्त्व प्रदान गर्न फेरि हाम्रो पनि रोल हुनसक्छ। योगको थेराप्युटिक योग मैले अघि भने जस्तै थेराप्युटिक योग गर्दाखेरि के फाइदा हुन्छ अथवा योग आसन गर्दाखेरि कुन कुन नोक्सान हुनसक्छ हैन। जस्तै मानौँ कुनै व्यक्तिलाई सर्भाइकल स्पन्डिलोसिस छ अथवा चाहिँ हाइपरटेन्सन छ भने यो आसन नगर्नु होला भन्ने कुरा शिक्षा मन्त्रालयभन्दा बढी स्वास्थ्य मन्त्रालयका व्यक्तिले भन्न सक्छ। त्यस कारण यो दुईटालाई मर्ज गर्न पर्ने पनि एकदम जरुरी छ हैन। मर्ज इन द सेन्स अब विद्यार्थीमा फेरि यो मन्त्रालय नै अलग भएको हुनाले विद्यार्थीको पाटोमा शिक्षा मन्त्रालयले गर्छ। जस्तै अहिले शिक्षा मन्त्रालयले पाठ्यक्रममा पनि योग आयुर्वेदहरू जडीबुटीको विषयवस्तुहरू राख्ने भन्ने अहिले निर्णय भएको छ हैन। त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि कस्ता कार्यक्रम लिएर जस्तै नागरिक आरोग्य कार्यक्रम टोलमा नागरिक आरोग्य कार्यक्रम भन्ने कुरा नीति कार्यक्रममा जुन छ भनेपछि घर घरमा स्वस्थ रहनको लागि के गर्न सकिन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयको तर्फबाट जान्छ। त्यसकारण यो विषयवस्तु फरक हुनाले अलग अलग हुनुको स्वाभाविक हो। तर यस्ता दिवस चाहिँ हामीले कम्बाइन रूपमै मनाउने गरेका छौँ। हजुर, अब हजुरले अघि पनि त्यो कुराको अलिकति जोड्नु भयो। जस्तो पछिल्लो समय हाम्रो नसर्ने रोगहरू पनि एकदमै धेरै तीव्र रूपमा बढिरहेको छ। मान्छेहरू नसर्ने रोगको उपचारको एलोपेथिक उपचार सँगसँगै अब पछिल्लो समय योग साधना आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिहरूमा पनि विश्वास गरिरहेका छन्। नेपालमा यो योग र वैकल्पिक चिकित्सालाई व्यवस्थित गर्ने कुरामा अब हजुरभन्दा माथिल्लो पदमा कोही छैन हैन। हजुर त्यो सबैभन्दा उच्च पदमा हुनुहुन्छ। त्यो नाताले पनि अहिले यो कुराहरूलाई मार्गदर्शन गर्ने सन्दर्भमा यहाँले स्वास्थ्य मन्त्रालयसँग मिलेर त्यसलाई अलिकति व्यवस्थित गर्ने कुरामा के भूमिका खेल्नुभयो? जस्तो अहिले के काम गरिराख्नु भएको छ विभाग थ्रु? एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। जल्दो बल्दो इस्यु पनि हो। जस्तै नसर्ने रोग भनेको युरोपियन कन्ट्रीमा 80 देखि 90% नसर्ने रोगबाट मान्छेको मृत्यु हुने गरेको छ। नेपालको पनि एनएचआरसीको रिपोर्ट अनुसार 60 देखि 65% नसर्ने रोगबाटै बिरामी हुने गर्छ। त्यो हामीले अब चाहिँ अपनाउनै पर्ने विषय हो। त्यसकारणले WHO बाट मल्टी सेक्टरल एक्सन प्लान फर प्रिभेन्सन फर एनसिडिज भनेर पनि एउटा चाहिँ कार्यविधि बनेको छ, मापदण्ड बनेको छ। त्यसमा पनि आयुर्वेदका विभिन्न पाटा हुन्। अब मेरो एकदम यसमा मेरो पनि एकदम रुचिको विषय हो यो। किनभने आधुनिक चिकित्सा पद्धति भनेको एउटा आधुनिक प्राचीन अथवा ट्रेडिसनल भन्ने कुरा यो विषयलाई बिर्स्यौँ अहिले। चिकित्सा भनेको कसरी हुन्छ व्यक्तिको स्वास्थ्य प्रवाह गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। अब स्पेसली यिनी नसर्ने रोग शारीरिक र मानसिक दुई प्रकारको हुन्छ हो। अब दुवै विषयमा अघि पनि हाम्रो प्रसङ्ग उठ्यो। शारीरिक र मानसिक नसर्ने रोगमा आधुनिक चिकित्सा पद्धतिका चिकित्सा उपायहरू जुन छन् त्यो निको पार्न भइसकेपछि निको पार्न भन्दा पनि त्यसलाई स्टेबल राख्ने। जस्तै उदाहरणको लागि सर्ने रोगको कुरा गर्दा कुनै सर्ने रोग फैलियो, औषधि खुवाइयो, त्यो ठिक भयो, त्यसपछि त्यसको लागि उपचार गर्नु परेन। तर डायबिटिस भयो, हाइपरटेन्सन भयो अथवा कार्डियोभास्कुलर डिजिज भयो, त्यो लागिसकेपछि मान्छेले जीवन पर्यन्त त्यसको चाहिँ औषधि खाइरहनु पर्ने हुन्छ। त्यसको रोकथामको लागि के उपाय छ भन्ने कुरा आधुनिक चिकित्सा पद्धतिबाट पनि त्यसको रिसर्च हुँदाखेरि के भयो भने यो चाहिँ जीवनशैलीय परिवर्तनबाट आएका समस्या हुन्। डिप्रेसन हुन्छ, मानसिक रोगमा डिप्रेसन, स्ट्रेस, एङ्जाइटी पनि जीवनशैली परिवर्तनबाट आएका हुन्। त्यसबाहेक अरू फिजिकली नसर्ने रोग जुन डायबिटिस छ, हाइपरटेन्सन छ अथवा यो यिनी क्यान्सरहरू छन्, यो पनि जीवनशैली परिवर्तनबाट। यसको लागि के छ उपाय भन्दाखेरि सबभन्दा राम्रो अब तपाईँले आधुनिक चिकित्सा पद्धतिको रिपोर्टहरू हेर्नुभयो भने पनि जीवनशैली परिवर्तन गर्नको लागि अल्कोहल कन्ज्युम घटाउँ, चुरोट सुर्ती खैनी नखाउँ, खानापिनामा ध्यान दिउँ, नियमित व्यायाम गरौँ भन्ने कुरा छ। त्यो कुरा त हाम्रो पूर्वीय सभ्यता, मैले आयुर्वेद र परम्परागत भन्दा हाम्रो सभ्यताले हजारौँ वर्षदेखि भनिरहेको छ। त्यसभित्र योग पनि आयो, आयुर्वेद पनि आयो। दिनमा कति बजे उठ्नेदेखि लिएर कुन बेलामा योग गर्ने, कति पानी खाने, कस्तो किसिमको खाना खाने भन्ने कुरा हाम्रो सभ्यताले परम्परागत। त्यस कारणले मेरो रिक्वेस्ट
के छ भने पोलिसी निर्माण गर्ने साथीहरूलाई हामीहरूलाई पनि यो जीवनशैली पर्यो। त्यस कारणले यो टोल टोलमा नागरिक आरोग्य कार्यक्रमको कुरा भयो नि, त्यसमा हामीले बुझाउने भनेको टोल टोलमा नागरिक आरोग्य कार्यक्रम भनेको यो डायबिटिसको औषधि बाँड्ने होइन। एउटा हेल्थ प्याकेज, एउटा एनसिडीको प्याकेज भन्यो, पेन प्याकेज भनेर तपाईँलाई पनि थाहा होला। त्यसमा हाम्रो काम भनेको यिनी औषधि निःशुल्क दिनुपर्छ भन्नुभन्दा त्यसमा निःशुल्क औषधि वितरण, टेस्टहरूको स्क्रिनिङ गर्नेको कुरा छ। त्यसको सट्टा हामीले के गर्दाखेरि यो अवस्था आउन रोक्न सक्छौँ भन्ने कुरा हो। जस्तै अहिले निःशुल्क यो नसर्ने रोगको लागि, विभिन्न कडा रोगको लागि निःशुल्क औषधि जुन वितरण गर्ने गरेका छौँ, त्यो खर्च गर्नुभन्दा त बढी यो रोग लाग्न दिनको लागि हाम्रो आयुर्वेद, योग, प्राकृतिक चिकित्सा यिनी लगायतलाई समेटेर कस्तो जीवनशैलीमा घरमा पुर्याउने। त्यस कारणले जुन टोल टोलमा नागरिक आरोग्य कार्यक्रम आएको छ त्यो माध्यमबाट हामी अब अहिले यो वर्षदेखि नै लागू भएको छ, अब हुन्छ, हामीले यो कार्यविधि बनाएका छौँ। हामी प्रत्येक हाउस होल्डमा कसरी पुग्न स्वास्थ्य पुर्याउन सक्छौँ भन्ने उद्देश्यले हामीले चाहिँ एउटा टोल टोलमा नागरिक आरोग्य समूह गठन गर्ने भनेर, अनि तिनीहरूलाई हामीले चाहिँ जनचेतना मार्फत नुनको मात्रा कति खाने हैन। अब एउटा कुरा के बिर्स्यौँ भने यो आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, प्राचीन चिकित्सा भन्ने छोडौँ, स्वास्थ्य प्रवर्धनको लागि के गर्न सकिन्छ त्यो कुरा सबै सेक्टरबाट जानुपर्छ। जस्तै स्वास्थ्य जीवनशैली आयुर्वेदले राम्रो बोलेको छ, त्यस कारणले यसको लिडिङ आयुर्वेदले गरोस् भन्ने मेरो धारणा हैन। अब त्यसमा नुनको मात्रा कति खाने, अब हात धोएर खानुपर्छ भन्ने कुरा आयुर्वेदको हो अथवा मोडर्न चिकित्साको, विश्वको, विदेशीको हो भन्न मिलेन। त्यो आयुर्वेदले पनि मैले अघि भने योगको यम र नियममा त्यो शौचको कुरा छ। स्वस्थ रहनको लागि हात धुनुपर्छ, खानाभन्दा अगाडि टोयलेट गइसकेपछि हात धुनुपर्छ भन्ने कुरा बोलेकै छ। त्यस कारणले नुनको मात्रा कति खाने, चिनी कति खाने, तारेको खाना हुने नहुने भन्ने कुरा टोल टोलमा पुर्याएर हैन योग र स्वास्थ्य जीवनशैली पुर्याउन सकियो भने यो नसर्ने रोग रोकथाम गर्न सकिन्छ। अन्यथा लागिसकेपछि औषधि निःशुल्क चाहिन्छ भन्ने कुरा आन्दोलन हुन्छ, पछि पैसा निःशुल्क औषधि वितरणमै जान्छ। तपाईँले देख्नुभयो होला झन्डै 1 अरबको हाराहारीमा हामीले चाहिँ यो किडनी डिजिज र लिभरको र क्यान्सरको औषधिको लागि ट्रिटमेन्टको लागि नेपाल सरकारले बाँड्ने गरेको छ। हो, यसलाई रोक्ने कसरी हैन। सुर्तीजन्य पदार्थको जुन कर उठ्छ त्यसबाट त जनचेतना जगाएर सुर्ती चुरोट खानु हुँदैन, चिनी र नुनको मात्रा खानु हुँदैन, फिजिकल एक्सर्साइजको रूपमा नियमित योग गरौँ, मेन्टल हेल्थको लागि नियमित प्राणायाम र ध्यान गरौँ भन्ने कुरा सिकाएर जनचेतना जगाउन सकियो र 100वटा मध्ये 10 जनाले पनि त्यसको फलोअप गर्यो भने यो रोक्न सजिलो छ। त्यस कारणले स्वास्थ्य मन्त्रालयले यो दुवै विषयलाई रोकथामको लागि, स्पेसली रोकथामको लागि यो आयुर्वेदको अथवा हाम्रो नेपालको परम्परागत रूपमा जुन पूर्वीय सभ्यताबाट आइसकेको यो जुन स्वास्थ्य जीवनशैली छ, अहिले तपाईँले मान्नुहुन्न होला जापानले र युरोपियन कन्ट्रीहरूले यो हाम्रो यो पूर्वीय सभ्यताको अथवा चाहिँ यो नेपालको, स्पेसली नेपाल भारतहरूको यो जीवनशैलीको विषयमा अध्ययन गरेर खानपिनमा जस्तै मोडर्नमा 4वटा मात्रै टेस्ट भनेको छैन, आयुर्वेदले 6वटा रस भनेको छ। आयुर्वेदले के भनेको छ भने 6वटै रस मिसिएको आहार दिनभरिमा खायो भने यो कुनै पनि माइक्रोन्युट्रिएन्टको आवश्यक पर्दैन भनेपछि सबै माइक्रोन्युट्रिएन्टहरू त्यसले फुलफिल गर्छ। त्यसकारणले मधुर, अम्ल, लवण, कटु, तिक्त, कषाय यो 6वटा टेस्ट छ शरीरलाई चाहिने। त्यो 6वटै टेस्ट एउटै मान्छेले गुलियो मात्रै खायो भने पनि नोक्सान गर्छ। त्यसकारणले 6वटै रसलाई मिसाएर खानुपर्छ भन्ने उद्देश्यले यो चाहिँ आयुर्वेदले ल्याएको हो। त्यसकारणले स्वास्थ्य जीवनशैली अपनाउनको लागि आयुर्वेदको र योगको महत्त्वपूर्ण भूमिका छ। त्यसमै विभागले केही कार्यक्रमहरू त यहाँले बिचबिचमा पनि जोड्नुभयो। अहिले ठ्याक्कै आयुर्वेद तथा वैकल्पिक विभागले यो के कार्यक्रमहरू गरिरहेको छ भनेर केही कार्यक्रमहरू, त्यस्तो हाम्रो महत्त्वपूर्ण कार्यक्रमहरू अहिले के छन्? अब यो आयुर्वेदको हामीले पहिला सुरुमा के थियो भने आयुर्वेदको विभागको पनि आयुर्वेदको स्वास्थ्य संस्थाहरूले बिरामी आएकालाई औषधि वितरण गर्ने काम हुन्थ्यो। स्पेसली कुनै विशेष कार्यक्रम थिएन। 50-60को हाराहारीमा के थियो, बिरामी आउँथ्यो, त्यसमा चाहिँ बिरामीलाई ग्यास्ट्राइटिस लगायत कुन रोग आउँथ्यो उसको औषधि वितरण थियो। त्यसपछि अहिले आएर हामीले यो स्वास्थ्य जीवनशैलीलाई, नसर्ने रोगलाई आधार बनाएर कस्ता कार्यक्रम लैजान सकिन्छ, त्यसमा हामीले ज्येष्ठ नागरिक कार्यक्रम छ हैन। जस्तै वयस्क व्यक्तिहरूलाई, प्रौढ व्यक्तिहरूलाई कस्ता एक्सर्साइजहरू गराउने अथवा योगहरू गराउने, प्राणायाम कसरी गराउने भन्ने कुरा हामीले सिकाउँछौँ। त्यसबाहेक
स्नेहन स्वेदन भन्ने आयुर्वेदको एउटा चाहिँ पञ्चकर्मको पूर्वकर्मको पाटाहरू छन्, स्टिम दिने, अहिले जस्तै भन्छौँ नि अब स्टिम दिने, यो सबै हाम्रो सभ्यताकाहरूको आधुनिकीकरण भइरहेछ कि स्पा मसाज भन्ने जुन छ नि, यो सबै आयुर्वेदको यो स्नेहन स्वेदन प्रोग्रामहरू हामीले सञ्चालन गर्छौँ। त्यस्तै स्तनपायी आमालाई दुध नपुगेर हाम्रो दुर्गम जिल्लाहरूमा दुर्गम ठाउँमा बच्चालाई दुध नपुगेर पनि कुपोषण आएको अवस्था छ। आयुर्वेदमा यस्ता जडीबुटीहरू छन्, त्यसको पाउडर बनाएर अथवा त्यसको औषधीय रूपमा सेवन गर्यो भने आमाको दुध नपुग्ने बच्चाहरूको आमाको दुध बढाउने काम गर्छ। त्यस्ता कार्यक्रम पनि हामीले निःशुल्क रूपमा लगेका छौँ। योगको कार्यक्रम लगेका छौँ। त्यस कारणले अहिले चाहिँ आधारभूत स्वास्थ्य सेवा जुन छ, बेसिक हेल्थ सर्भिस प्याकेज, आधारभूत स्वास्थ्य आम नेपालीले निःशुल्क पाउने भन्ने कुरा संविधानले कोट गरेकोमा आधारभूत स्वास्थ्य सेवाभित्र आयुर्वेदको योग, पूर्वकर्म र यो स्तनपायी आमा कार्यक्रम पनि हामीले छिराएर राखेको छौँ हैन। त्यसबाहेक स्वस्थ जीवन कार्यक्रम छ। स्वस्थ जीवन कार्यक्रम भन्दाखेरि त्यसमा आउने व्यक्तिहरूलाई हामीले प्याकेजको रूपमा योग, पञ्चकर्म, स्वस्थ जीवनशैली हामीले उहाँहरूलाई सिकाउँछौँ हैन। विभिन्न हर्बल जडीबुटीहरू जसले चाहिँ शरीरमा इम्युनिटी पावर डेभलप गर्छ र एन्टिअक्सिडेन्टको काम गर्छ, त्यस्तो हामीले त्यहीँ खुवाएर पठाउने गरेका छौँ। त्यो स्वस्थ जीवन कार्यक्रम भयो। त्यस्तै यो नागरिक आरोग्य कार्यक्रम हामी अब निकट समयमा प्रत्येक स्वास्थ्य संस्थाबाट प्रवाह गर्नुपर्छ भनेर हामीले चाहिँ गरेका छौँ। त्यस कारणले हामीले आएका बिरामीलाई आयुर्वेदिक औषधि वितरणको सँगसँगै स्वस्थ जीवन रहनको लागि यिनी कार्यक्रमहरू बच्चाहरूलाई, युवाहरूलाई, ल्याक्टेटिङ मदरहरूलाई र प्रौढ व्यक्तिहरूलाई टार्गेट बनाएर यिनी कार्यक्रमहरू हामीले स्वस्थ रहनको लागि कार्यक्रम लागेको छ। विभागले यति धेरै कार्यक्रमहरू गरेको छ, अब बजेट पनि सोही अनुसारै विनियोजित भएको छ, तर पनि अब आम जनताले अनुभूति चाहिँ किन गर्न सकेनन्? त्यसको प्रभावकारिता जति हुनुपर्ने त्यो नहुनुको पछाडि के कमजोरीहरू रहे त? होइन, प्रभावकारिता नहुनु भन्न मिलेनैमा अब समस्या कहाँ पर्छ र पनि मान्छेहरूले सोही अनुसार अनुभूति गर्न सकिरहेको छैनन् नि, जस्तो हामीले गरिरहेको कार्यक्रमहरूको। होइन, अनुभूति त हाम्रो यस्तो भयो, हाम्रो अब संस्थाको उपस्थिति कमी भयो। हजुर। जस्तै यो अहिले 753वटा स्थानीय तहको सरकार भए, हजुर, हाम्रो सबै स्थानीय तहमा हाम्रो संस्था छैन। हजुर। हाम्रो संस्थाको पहुँच पुगेन। जनमानसमा हामीले आफ्नो कार्यक्रम लगेर जाँदैछौँ एउटा कुरा भयो, तर डाइरेक्ट पेसेन्ट्सको मतलब यो स्वास्थ्य सेवाग्राहीको र आयुर्वेद स्वास्थ्य संस्थाहरूको बिचमा लिङ्क किन पुगेन भने स्वास्थ्य संस्थाको कमी भयो एउटा, पूर्वाधारको कमी भयो दुईटा, र जनशक्तिको कमी भयो तीनटा। अहिले तीनटाको अलिकति अब हामी यो संस्थागत रूपमा यो पद्धति, जडीबुटीबाट चिकित्सा पद्धति, जीवनशैलीको पद्धति हाम्रो चाहिँ प्रत्येक नागरिकको रगरगमा बसेको विषय भयो हैन। जस्तै सामान्य कुरा गर्दाखेरि गाउँघरमा जानुभयो भने पनि रुगा लाग्यो भने तुरुन्तै अस्पताल गएर सिटामोल अथवा कुनै सेट्रिजिनहरू अथवा कुनै औषधि खाने बाली अझ पनि छैन। अदुवा, टिमुर, बेसार पकाएर खान्छन्। त्यो आयुर्वेदिक चिकित्सा पद्धतिले सिकाएको विषयवस्तु हो। भनेपछि जनजनमा पुगेको छ, तर संस्थाकीय रूपमा, इन्स्टिट्युसनल रूपमा हामीले चाहिँ डाइरेक्ट अझ पुग्न सकेका छैनौँ। त्यस कारणले अब यस्ता कार्यक्रम लगेर हामीले गाउँ गाउँमा कसरी पुग्न सक्छौँ? अब हाम्रो एउटा टार्गेट के छ भने महिला स्वयंसेविका, स्वास्थ्य सेवा विभाग अन्तर्गतका जुन महिला स्वयंसेविका गाउँ गाउँमा छन्, टोल टोलमा छन्, तिनीहरूसँग हामी सम्पर्क गर्छौँ। त्यसबाहेक विभिन्न धार्मिक स्वास्थ्य संस्थाहरू अथवा धार्मिक स्वास्थ्य संस्था मैले किन भने जस्तै विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले ध्यान, योग हैन यस्ता कार्यक्रमहरू लगाएर गाउँ गाउँमा गएका छन्। अहिले चलन छ। तपाईँले हाम्रो आयुर्वेदकै संस्था अथवा स्वास्थ्य संस्थाले नभए पनि अब तपाईँ गाउँमा जानुभयो अथवा स्पेसली अर्बनको टोलमा जानुभयो भने त्यहाँ योग गरेको देखिन्छन् हो। तिनीहरूलाई हामीले टार्गेट बनाएर तिनीहरूलाई एउटा फोकल पर्सन बनाएर घर घरमा हामीले उनीहरूले नजानेका विषयलाई पनि अझ थप परिमार्जन गरेर हामी चाहिँ पुग्ने लक्ष्य हो। अब प्रभावकारिता देखिएन अथवा जनमानसमा पुगेन भन्नको एउटा कारण यो उपस्थिति कमी, सङ्ख्याको कमी भनौँ न। सबै निकायमा हाम्रो स्वास्थ्य संस्था नभएको भएर यो चाहिँ कमी आएको। अब त्यसो भए अब अहिले हाम्रो त्यसै पनि पहिल्यैदेखि हामीसँग जनशक्तिको कमी छ, संस्थागत रूपमा हामी अब तलसम्म पुग्न सकेका छैनौँ। अब अहिले सङ्घीयतापछि फेरि हाम्रा संरचनाहरू प्रदेश र स्थानीय तहसम्म विस्तार भएका छन्। अब यो हिसाबले हामीलाई विस्तार गर्न त अझै समस्या हुने देखियो। अब विस्तार दुई किसिमले हुने भयो। अब समस्या के भयो भने स्वास्थ्य सेवा विभाग र एउटा साङ्गठनिक संरचना पुग्यो, तर अब भौतिक उपस्थिति लगायतको
आयुर्वेदको त्यो कार्यक्रमलाई विस्तार गर्ने सन्दर्भमा त समस्या अब हुने यिनी जुन देखियो। कार्य छन् स्वास्थ्य प्रवर्धन कार्यक्रम जुन आयुर्वेदको पर्सपेक्टिभबाट हेरौँ अथवा चाहिँ मोडर्न साइडकोबाट हेरौँ, यसलाई चाहिँ मर्ज गरेर अब के गर्न सकिन्छ जस्तो लाग्छ भने अब प्यारलली आयुर्वेद विभागका पनि संरचनाहरू प्यारलली सँगसँगै सबै स्थानीय निकायमा सबै वडामा खोल्न सकिँदैन। हजुर। अब स्वास्थ्य मन्त्रालयले प्रत्येक वडामा क्लिनिक स्वास्थ्य क्लिनिकहरू खोल्ने जुन उद्देश्य लिएको छ, त्यो क्लिनिकमा त्यो संस्थामा यिनी हाम्रा जुन उद्देश्य छन् त्यो बोकेको तिनीहरूलाई स्पेसली तालिम दिएर हुन्छ कि सम्भव भएसम्म हाम्रा जनशक्तिहरू रिक्रुट गरेर हुन्छ कि हैन, नभए त्यहाँ भएका जनशक्तिहरूलाई हामीले चाहिँ अब हामीले के भनेका छौँ आयुर्वेदका कार्यक्रममा आयुर्वेदको जनशक्तिले मात्रै गर्नुपर्छ भन्ने छैन। हजुर। यिनी जुन पाटा छन् स्वास्थ्य प्रवर्धनका पाटा, त्यो पाटोलाई मोडर्न साइडका अनुमीहरू, अहेबहरू, एचएहरू, चिकित्सकहरू, महिला स्वयंसेविकाहरूलाई पनि हामीले यो विषयमा अवेर गरेर ट्रेनिङ दिएर यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हामीले चाहिँ यो सबभन्दा सजिलो बाटो यसरी पुग्न सकिन्छ। अन्यथा आयुर्वेदकै जनशक्ति, योगकै जनशक्ति ठाउँ ठाउँमै पुग्न अलिकति अप्ठ्यारो हुन्छ। हजुर। अब फेरि अर्को पनि एउटा मलाई के जिज्ञासा छ भने जस्तो हाम्रो अहिले विभागको नाम आयुर्वेद तथा वैकल्पिक चिकित्सा महाशाखा भनेर राखियो, यो नयाँ संरचना अनुसार साङ्गठनिक होइन। अब आयुर्वेदको त अब हामीलाई केही थाहा छ, मान्छेहरूले केही बुझेका छन्, आयुर्वेदको विभिन्न ठाउँमा अब हस्पिटलदेखि क्लिनिक यसको पढाइ हुने अलिकति परिभाषित पनि छ, अलिकति व्यवस्थित। बाँकी हजुरको वैकल्पिक चिकित्सा भनेको के हो त? अब त्यसमा अझै पनि दुविधा छ होइन। तिनीहरूका ती वैकल्पिक चिकित्साभित्र पर्ने पद्धतिहरूका विषयमा संस्थागत रूपमा पनि अब भनौँ न नीतिगत रूपमा पनि अझै व्यवस्थित भइसकेको अवस्था छैन। अब त्यसलाई कसरी व्यवस्था गर्ने अथवा हामी जस्तो साधारण मान्छेहरूले कसरी बुझ्ने? अब एक्चुअली आयुर्वेद चिकित्सा पद्धति छ, यो चाहिँ हाम्रो मौलिक चिकित्सा पद्धति हो, यो राष्ट्रिय चिकित्सा पद्धति हो। यसलाई अब वैकल्पिक भन्न मिलेन। त्यस कारणले आयुर्वेद तथा वैकल्पिक हामीले भन्ने गरेका छौँ। हाम्रो लागि वास्तवमा सोच्ने हो भने त वैकल्पिक भनेको के अथवा पछि आएको पूरक भयो, वैकल्पिक भनेको पछि आएको, हामीले जुन परम्परामा चलिरहेको थियो त्योभन्दा पछि आएकोलाई वैकल्पिक भनिन्छ। अथवा मेन स्ट्रिममा नभएको यो आधुनिक चिकित्सा पद्धति पनि हाम्रो लागि वैकल्पिक भन्न सकिन्छ। तर तापनि त्यो छोडौँ। अब आयुर्वेद बाहेक अरू चिकित्सा पद्धतिहरू अलिकति ओझेलमा परेको हुनाले यो सङ्घीयतामा देश गइसकेपछि हामीले आयुर्वेदको विभागले नै यो अरू अन्य चिकित्सा पद्धतिहरू नेपालमा जुन प्रचलित छ त्यसलाई पनि यसलाई चाहिँ मोनिटरिङ गर्ने र व्यवस्थितकरण गर्नुपर्छ भनेर यसको विभागको नामै आयुर्वेद र अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई पनि यसले सँगै ल्याएर हिँड्छ भन्ने उद्देश्यले यो वर्षदेखि यो नामकरण भयो। अब वैकल्पिक चिकित्सा भन्दाखेरि अब हरेक ठाउँमा अलग अलग चिकित्सा पद्धतिहरूलाई वैकल्पिक रूपमा लिन सकिन्छ। जस्तै अब हिमाली बेल्टमा गइयो भने त्यहाँ आम्ची छ, सोबारिक चिकित्सा पद्धति भन्छ त्यसलाई, आम्ची हो। त्यहाँ त्यहीँका लोकल मेडिसिन बनाएर आम्चीहरूले उपचार गर्छन्। त्यो पनि हामीलाई चाहिँ त्यसको पनि व्यवस्थितीकरण गर्नुपर्छ। अब तराईतिर जानुभयो भने होमियोपेथिक, युनानी, प्राकृतिक चिकित्साहरू यिनीहरू अहिले प्रचलनमा आइसकेछन्। यिनीहरूको पनि मापदण्ड बनाउनेदेखि लिएर एउटा संस्थागत रूपमा एउटा निकाय हुनुपर्छ भनेर यो विभागले एक एकवटा जनशक्तिको एउटा चाहिँ अहिलेको दरबन्दीमा पनि विभागमा यिनीहरूको दरबन्दीको एउटा परिकल्पना गरेर राखेको छ। अब यिनी जनशक्तिहरू यिनी चिकित्सा पद्धति मैले भने प्राकृतिक, होमियोपेथिक, आम्ची यिनी लगायत युनानी यिनी चिकित्सा पद्धतिहरूको पनि व्यवस्थितीकरण गर्नको लागि विभागले जिम्मेवारी लिएको छ। अब क्रमशः यिनीहरूलाई पनि कहाँ कसको पकड बढी छ, कहाँ प्रचलन बढी छ, जस्तै प्रदेश नम्बर 1 तिर गइयो भने अहिलेको प्रदेश नम्बर 1 मा गइयो भने होमियोपेथिक त्यो अलि बढी प्रचलनमा छ हैन। 5 नम्बरको तराईमा गयो भने युनानी चिकित्सा पद्धति त्यहाँ प्रचलनमा छ। हिमाली बेल्टमा गइयो भने आम्ची छ। त्यसकारण यिनीहरूको पनि हामीले हेरेर कसरी प्रचार गर्न सक्छौँ, व्यवस्थितीकरण गर्न सक्छौँ भन्ने उद्देश्य विभागले लिएको छ। एक एकवटा जनशक्ति पनि राखेको छ। एक्युपङ्क्चर पनि त्यस्तै प्रचलितमा छ अहिले नेपालमा, त्यसको पनि व्यवस्थितीकरण गर्नुपर्छ। त्यसकारणले यो प्रचलित अन्य वैकल्पिक चिकित्सा पद्धतिहरूको पनि स्वास्थ्य प्रवर्धनमा र स्वास्थ्य क्युरेसनमा क्युरेटिभ डिभिजनमा पनि यसको रोल छ। त्यसकारण यिनीहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ भनेर अब अभियसली यसका जनशक्ति बढ्दै गयो भने यसको पनि विकास बिस्तारै हुन्छ। दुईटा मात्रै छ। अनि जस्तो अहिले फेरि हाम्रो केही समय अघि अब योगलाई र हाम्रो यो आयुर्वेदका विभिन्न यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई पनि व्यवस्थित गर्ने अलिकति यसको चाहिँ प्रसार गर्ने उद्देश्यले हामीले बुढा नीलकण्ठमा एउटा ठुलो आयोजना हामीले त्यहाँ सुरु गऱ्यौँ होइन। निर्माण प्रक्रिया पनि थाल्यो। बुढा नीलकण्ठमा यो अन्तर्राष्ट्रिय स्तरको योग सेन्टरको परिकल्पना गरिएको थियो। त्यो निर्माण पनि सुरु भयो। अहिले त्यो प्रक्रिया कहाँ पुगेको छ? यो
क्याबिनेटले निर्णय गरेर हामीले के गरियो भने बुढा नीलकण्ठमा हाम्रो आयुर्वेद विभागको एउटा जग्गा थियो त्यहाँ। त्यसमा अब राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग केन्द्र बनाउने भनेर यो जुन आयुर्वेदको मेन चिकित्सा बाहेक, औषधि उपचार बाहेक पञ्चकर्म थेरापी, योग थेरापी, अनि छाटसूत्र, प्राकृतिक चिकित्सा, यिनीहरू जुन यसका वरि सेरोफेरोमा यसका भित्रका चिकित्सा पद्धतिहरू जुन छन् जसलाई प्रभावित गर्न सकिन्छ भनेर हामीले एउटा चाहिँ यो केन्द्रको स्थापना गर्ने छ। अहिले यो वर्ष डिपिआरको प्लानिङ छ हैन। अब 15औं पञ्चवर्षीय योजनामा र स्वास्थ्य नीतिमा पनि यो विषयको कुरा गरिएको छ। अब स्पेसली यो केन्द्र बनाएर यो केन्द्रलाई आधार मानेर हेल्थ टुरिज्मलाई पनि हामीले चाहिँ आकर्षित गर्ने उद्देश्य छ। भनेपछि एउटा अन्तर्राष्ट्रिय लेभलको यस्तो संस्था हुनुपर्छ। नेपालको आफ्नो मौलिक चिकित्सा पद्धतिहरू कोही हेर्न खोज्यो भने कहाँ जाने त? त्यसकारणले यस्तो किसिमको यसलाई एउटा हेल्थ टुरिज्मसँग जोडेर जो व्यक्ति नेपालमा घुम्न आउँछ उसलाई एक दिनको प्याकेज त्यहाँ दिन मिल्ने किसिमले हामीले त्यहाँ एउटा यस्तो पञ्चकर्म, योग, प्राकृतिक चिकित्सा यिनीहरूलाई समेटेर एउटा चाहिँ हामीले सेन्टरको अवधारणा व्यक्त गरेका छौँ। यसको मास्टर प्लान हामीले स्वीकृत गराएर हामीले मन्त्रालयमा पेश गरिसकेका छौँ। नीति कार्यक्रममा पनि यसको कुरा बोलिएको छ। त्यसकारणले अब क्रमशः यसको चाहिँ निर्माण सुरु होला। अहिले चाहिँ त्यहाँ निर्माण सुरु भइसकेको छैन। अहिले यो वर्ष डिपिआर हुन्छ अनि अर्को वर्षदेखि क्रमगत यो निर्माण सुरु भयो भने अभियसली हाम्रो जुन मास्टर प्लान बमोजिम भयो भने यसले हेल्थ टुरिज्मलाई पनि टेवा पुर्याउँछ र आफ्नो राष्ट्रिय चिकित्सा पद्धतिहरूको पनि एउटा देखाउन मिल्ने किसिमको संस्था विकास हुन्छ। हजुर, हामी चाहिँ कुराकानीको अन्त्यतिर आइसकेका छौँ। हजुरले फेरि अन्त्यमा ठ्याक्कै जोड्नु पनि भयो भ्रमण वर्ष 2020लाई। विभागले चाहिँ यसमा एउटा यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा भ्रमण वर्षको टार्गेट गरेर हाम्रो एउटा अवसर पनि हो। तर विभागले यसको लागि केही गरेको छ, केही तयारी भ्रमण वर्षभरिको लागि भनेर केही त्यस्तो स्पेसल कार्यक्रमहरू छ हाम्रो? अब विभागले नै यसको लागि भनेर अहिले अस्ति भर्खरै मन्त्रालयबाट निर्णय भयो गण्डकी प्रदेशमा योगलाई आधार बनाएर एउटा योग सेन्टर बनाउने, जसको चाहिँ भ्रमण वर्षले सम्भव गरौँ भने त्यसको लागि हामी लागिरहेका छौँ। अब आयुर्वेदले देखाउन मिल्ने मैले अघि भने जस्तो पञ्चकर्म र योग हो, जसलाई टार्गेट बनाएर विदेशीहरू अथवा भ्रमण वर्षलाई मानेर एउटा आइसकेका व्यक्तिले पनि त्यसको उपयोग गर्न पाउने र सँगसँगै त्यसैलाई टार्गेट बनाएर पनि आउन सक्ने किसिमको हाम्रो जुन सभ्यता छन्। अब भारत, नेपाल यो देशमा यो योग र आयुर्वेदको प्रचलन बढी भएको हुनाले केरलामा, भारतको एउटा राज्य केरला छ, त्यहाँ यो आयुर्वेदलाई आधार केरलियन पर्यटन बनाएको छ त्यहाँ। त्यस्तै नेपालमा पनि हामीले यसको गर्न सक्छौँ। त्यसकारणले सरकारले विशेष रूपमा ध्यान दियो, हामीले गरियो भने योग र पञ्चकर्म दुईटा क्षेत्र यस्तो छ जसलाई बनाएर हामीले आधार बनाएर पर्यटनलाई बढावा गर्न सक्छौँ। अहिलेलाई स्पष्ट रूपमा गण्डकी प्रदेशमा योगलाई आधार बनाएर हामीले एउटा चाहिँ पर्यटनलाई क्षेत्रमा केही गर्न खोजिरहेका छौँ। अन्यथा हाम्रो यो जुन बुढा नीलकण्ठको राष्ट्रिय आयुर्वेद पञ्चकर्म केन्द्र बन्छ त्यसपछि पक्कै नै त्यसले चाहिँ अझ त्यसको लागि पर्यटन वर्ष 2020 मात्रै होइन कि यो त अब पर्यटन दशकै हुने हो, त्यसभित्र हामीले यसलाई पनि समावेश गर्न सकिन्छ। हजुर, स्टुडियोसम्म आएर राष्ट्रिय योग दिवस र अनि विभागले गरिरहेका गतिविधिहरूका बारेमा हामीलाई जानकारी दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। दर्शकबिन, आजको स्वास्थ्य संवाद यही सकिन्छ। अर्को श्रृङ्खलामा अर्को नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।